नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनमा आफ्ना उम्मेद्वार चैत्र मसान्तभित्रै टुङ्ग्याइने कांग्रेस प्रवक्ताद्वारा जानकारी। चुनावी गठबन्धनबारे केन्द्रीय समितिले निर्णय गर्न सक्ने भनाई। माओवादी आफ्नै बलबुतामा आसन्न निर्वाचनमा पहिलो शक्ति बन्ने अध्यक्ष प्रचण्डको दावी। गठबन्धनको वैशाखी टेकेर नभई आफ्नै शक्तिमा निर्वाचन लड्ने उल्लेख। शिक्षालयमा दलगत राजनीति रोक्न निर्वाचन आचार संहितामा कड़ा व्यवस्था। स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरीको भर्ना आवेदन खुला। आवेदन दिनेहरूको भीड़। यातायात कार्यालयको रजिस्ट्रार बिचौलियाले होटलमा लगेर गाडी पास गर्दा ठगेको उजुरी। सवारी चेकिङमा शङ्खमूलमा फेला पर्यो कुसुन्ती कार्यालयको रजिस्टर। रुसद्वारा युक्रेनमा फेरि हाइपरसोनिक क्षेप्यास्त्र प्रहार। युक्रेनको दक्षिणी भागमा रहेको इन्धन भण्डारण स्थललाई ध्वस्त पारेको दावी। र मैत्रीपूर्ण फुटबल खेलका लागि थाइल्याण्ड प्रस्थान गर्ने नेपाली राष्ट्रिय फुटबल टोलीलाई एन्फाद्वारा विदाई। थाइल्याण्डमा नेपालले 2 मैत्रीपूर्ण खेल खेल्ने। समाचार विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी स्थानीय निर्वाचनमा पार्टीका तर्फबाट उठ्ने उम्मेद्वारहरूको टुङ्गो चैत्र महिनाभित्रै लगाइसक्ने बताउनु भएको छ। सल्यानमा आज आयोजित एक कार्यक्रममा प्रवक्ता डाक्टर महतले स्थानीय निर्वाचनमा पार्टीका तर्फबाट उठाइने उम्मेद्वारहरूको चैत्र महिनाभित्रै टुङ्गो लगाइने पनि उहाँले बताउनु भएको छ। पार्टीका तर्फबाट विभिन्न तहका निर्वाचनमा उठाइने उम्मेद्वारहरूको टुङ्गो लगाउन पार्टी विधानमा नै केन्द्र, प्रदेश, जिल्ला र पालिका तहमा संसदीय समितिको व्यवस्था गरिएको भनाई उहाँको थियो। प्रवक्ता महतले चुनावी गठबन्धन बारे कांग्रेसको यही 11 गते बस्ने केन्द्रीय समितिको बैठकले निर्णय गर्न सक्ने पनि बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी आफ्नै बलबुतामा आसन्न निर्वाचनमा पहिलो शक्ति बन्ने दावी गर्नु भएको छ। पोखरामा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनको वैशाखी टेकेर नभई आफ्नै शक्ति, संगठन र मुद्दाका आधारमा माओवादीले निर्वाचन लड्ने तयारी गरेको उहाँले बताउनु भयो। अध्यक्ष प्रचण्डले देशव्यापी माओवादीप्रति सकारात्मक जनमत बढ्दै गएको र कार्यक्रममा पनि त्यही उबार देखिएको दावी गर्नुभयो। केही समयपछि अन्य पार्टीहरू माओवादीसँग तालमेलका लागि आउने परिस्थिति पनि आउन सक्ने उहाँको भनाइ थियो। अध्यक्ष दाहालले आगामी वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुने र निर्वाचनका बारेमा कुनै पनि दुविधा नरहेको पनि बताउनु भयो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले हालै जारी गरेको निर्वाचन आचार संहिता 2078 मा कुनै सरकारी कार्यालय वा सामुदायिक विश्वविद्यालय वा सामुदायिक विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था गरिएको छ। यो व्यवस्थाले शिक्षालयमा दलगत राजनीतिक हस्तक्षेप रोक्न कडाई हुने भएको छ। निर्वाचन आयोग ऐन 2073 बमोजिम आयोगले यही चैत 3 गते नेपाल राजपत्र मार्फत जारी गरेको सो आचार संहिता यही चैत 15 गतेदेखि लागू हुँदैछ। आचार संहिताको परिच्छेद 2 को ग अनुसार कुनै सरकारी कार्यालय वा सामुदायिक विश्वविद्यालय वा सामुदायिक विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था कायम गरिएको हो। परिच्छेद 4 को टले राजनैतिक दल, उम्मेद्वार वा दलका भातृ संगठनले 18 वर्ष पूरा नभएका बालबालिकालाई चुनावी प्रचार प्रसार, धरना, जुलुस, आमसभामा प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आजदेखि म्यादी प्रहरीमा भर्ना आवेदन खुला गरिएको छ। 1 लाख म्यादी प्रहरीका लागि मागिएकोमा दरखास्त बुझाउन विभिन्न जिल्लामा ठूलो संख्यामा युवाहरू लामबद्ध भएका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा खटिने सुरक्षा निकायको सहयोगका लागि म्यादी प्रहरीको व्यवस्था गरिएको छ। निर्वाचनको लागि 1 लाखको संख्यामा म्यादी प्रहरी भर्नाका लागि आइतबारदेखि आवेदन खुलाइएको छ। आवेदन खुल्ला भएसँगै छोटो अवधिका लागि भए पनि रोजगारीका लागि आवेदन दिने युवा युवतीहरूको भिड नै लागेको छ। मैले चाहिँ बेरोजगारी भएको हुनाले
सरकारले 40 दिनको लागि रोजगार दिने भएको हुनाले हामी म्यादीमा फर्म भर्नको लागि आएको। स्थानीय तहको चुनावको कारणले भन्दा आफ्नो नैतिकता र इमान्दारिताको साथ म्यादीमा चुनावमा केही यताउति नहोस् भनेर इमान्दारीको साथ आफूले रोजेको मान्छेले दिन लाग्नु भएको हुनुहुन्छ भने आफ्नो इच्छाले आफ्नो चाहेको व्यक्तिलाई वा मन्त्रीले दिनु चाहनुहुन्छ त्यसको लागि आएको। चुनावका लागि अस्थायी रूपमा काम गर्ने म्यादी प्रहरीमा भर्ना हुन युवती तथा महिलाहरूको आकर्षण यसपटक बढ्दो रूपमा देखिएको छ। छोटो समयका लागि भए पनि सरकारी जागिर पाउने भएकाले म्यादी प्रहरीमा काम गर्न पुरुष जस्तै आफूहरू पनि आकर्षित भएकाले म्यादी प्रहरीमा आवेदन दिएको बताउँछन्। यदि म यस म्यादी पुलिसमा सेलेक्ट भयो भने चाहिँ म आफूले जति सक्दो सहयोग गर्नेछु नेपालको चुनावको लागि। अनि जति पनि नियमहरू सटिसकिनमा रहेर त्यो नियमहरूलाई चाहिँ पालन गरेर चाहिँ म सहयोग गर्नेछु। म्यादी प्रहरीका लागि यही चैत्र 6 गतेदेखि 11 गतेसम्म भर्नाका लागि दरखास्त दिन सकिने जनाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर तथा जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त फारम बुझाउन सक्नेछन्। दरखास्तका लागि नेपाली नागरिक भएका, नैतिक पतन देखिने फौजदारी अभियोग नलागेका, कसुरदार ठहर नभएका, शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त, साधारण पढलेख गर्न सक्ने हुनुपर्ने लगायतका शर्त उल्लेख छन्। मुख्य गरी सुरक्षा निकायमा विभिन्न पदमा भर्नाका लागि आवेदन दिई स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका पूर्व सुरक्षाकर्मीका साथै विगतका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई कार्य गरेकालाई प्राथमिकता दिएको छ। छनौट प्रक्रिया सम्पन्न भइसकेपछि 28 गतेदेखि यही चैत 18 गतेदेखि चाहिँ उहाँहरूलाई हामी प्रशिक्षण दिन्छौँ र एक हप्ताको उहाँहरूको प्रशिक्षण पछि उहाँहरू चाहिँ म्यादी प्रहरीको रूपमा खटिनुहुन्छ। म्यादी प्रहरीका लागि दरखास्त आह्वान भएसँगै यही चैत्र 15 गतेदेखि छनौट प्रक्रिया सुरु गरिनेछ। अन्तिम नतिजा भने यही 22 गते सार्वजनिक हुनेछ। छनौटमा परेकाहरूलाई चैत्र 28 गते प्रशिक्षण दिइनेछ। म्यादी प्रहरीको कार्यावधि 40 दिनको हुने बताइएको छ। सरकारले स्थानीय निर्वाचनको सुरक्षाका लागि देशभरका मतदान स्थलमा म्यादी प्रहरी भर्ना गरेर खटाउने गरेको छ। सरकारले निर्वाचन सुरक्षा व्यवस्थापनमा राज्यका 4वटै सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना परिचालन गर्ने निर्णय गरिसकेको छ। निर्वाचन सुरक्षामा मतदान स्थल सुरक्षाको पहिलो घेरामा प्रहरी, त्यसपछि म्यादी प्रहरी, सशस्त्र प्रहरी र सेनालाई राखिएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्रामपछि बाँकी समाचार। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोट गाउँमा वैशाख यता मात्रै 12 जना शिशु तथा बालबालिकाको मृत्यु भएको छ। करिब 400 घर परिवार रहेको मुक्तिकोटमा कुपोषणको समस्या रहेको स्थानीयले बताएका छन्। गत वैशाखदेखि हालसम्ममा मृत्यु भएका बालबालिकाहरूको पनि कुपोषणकै कारणले मृत्यु भएको स्थानीयको भनाइ छ। पोषिलो खानेकुराको अभाव हुँदा आफ्नो दुध नआएको र पर्याप्त दुध खान नपाएपछि आफ्ना 2 जना छोराछोरीको मृत्यु भएको मुक्तिकोटका देबु विकले बताउनु भयो। दलित समुदायको बस्ती रहेको मुक्तिकोटमा आधारभूत स्वास्थ्य लगायतका सुविधा पनि उपलब्ध छैनन्। राज्यले उपेक्षा गरेका कारण आफूहरूको जीवनयापन कष्टकर बनेको स्थानीयले गुनासो गरेका छन्। सरकारले अहिलेसम्म गाउँमा कुपोषित बालबालिकाको अवस्थाबारे कुनै चासो नदिएको पनि उनीहरूको भनाइ छ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2798 जनाको पीसीआर परीक्षण गर्दा 28 जना र 1263 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जना गरी 37 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा संक्रमणका कारण कसैको मृत्यु नभएको पनि मन्त्रालयले जनाएको छ। 24 घण्टामा गरिएका 2798 पीसीआर परीक्षणमा 28 संक्रमण पुष्टि भएका छन् भने 1263 एन्टिजेन परीक्षण गर्दा 9 संक्रमण पुष्टि भएका छन्। कुल जम्मा 4061 परीक्षणमा 37 संक्रमण पुष्टि भएका छन्। आज 382 जना कोभिड-19 संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमणबाट कसैको पनि निधन भएको छैन। पछिल्लो 24 घण्टामा थप 382 जना कोरोना संक्रमणबाट निको भएका छन् भने हाल मुलुकभर 3241 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयको तथ्याङ्क छ। सरकारले चैत्र मसान्तसम्म लक्षित उमेर समूहका नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने योजना अनुसार अहिले काम गरिरहेको छ। हालसम्म नेपालमा 93% बढीले पहिलो र 81% बढीले दोस्रो मात्रा खोप लगाएका छन्। हेरौं आजको कोरोना केयर।
नेपालमा हालसम्म 93% बढीले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18 वर्ष माथिको कुल जनसङ्ख्या मध्ये 1,84,98,160 जनालाई कोरोना विरुद्धको खोपको कम्तीमा 1 मात्रा दिइएको हो। यस्तै पूर्ण मात्रा खोप लगाउनेको संख्या भने 1,61,84,858 रहेको छ। यो कुल लक्षित जनसङ्ख्याको 81.2% हो। साथै 12 देखि 17 वर्ष उमेर समूहका 31,18,785 जनाले पहिलो मात्रा खोप लगाइसकेका छन्। 18 वर्ष मुनिका पूर्ण मात्रा खोप लगाउनेको संख्या 23,11,998 रहेको छ। नेपालमा आजसम्म कुल लक्षित जनसङ्ख्याको 18 वर्ष माथिका 95%लाई कम्तीमा पहिलो मात्रा र 82%लाई दोस्रो वा पूर्ण मात्रा कोभिड-19 विरुद्धको खोप लगाइसकिएको छ। त्यसै गरी लक्षित जनसङ्ख्याको 12 वर्ष माथिका 94%लाई पहिलो मात्रा र 80%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। कुल जनसङ्ख्यामा 72%लाई कम्तीमा पहिलो मात्रा र 62%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। सरकारले यही आउँदो चैत मसान्तसम्म 18 वर्ष माथिका 100% जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ। नेपाल सरकारले भेरिसेल, कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर र जोन्सन खोप प्रदान गर्दै आएको छ। केही अनुदान सहयोग तथा केही खरिद गरेर सरकारले कुल 4,78,82,800 मात्रा खोप प्राप्त गरेको थियो। कोभिड-19 विरुद्धको पहिलो श्रृङ्खलाको खोप लगाएको 6 महिनापछि खोपको बुस्टर मात्रा लिनुपर्दछ। बुस्टर मात्राको लागि सबै खोप सुरक्षित र प्रभावकारी छन्। 18 वर्ष वा सोभन्दा माथिका सम्पूर्ण व्यक्तिहरूलाई बुस्टर खोप प्रदान गरिँदैछ। लक्षित वर्ग सबैलाई कोभिड-19 विरुद्धको पहिलो श्रृङ्खलाको खोप प्रदान गर्ने कार्यलाई उच्च प्राथमिकता दिइएको छ भने बुस्टर खोपको पहुँच सहज बनाउनका लागि पूर्ववत विभिन्न स्थानहरूमा खोप केन्द्र सञ्चालन गरेर खोप प्रदान गर्ने व्यवस्था गरिएको छ। नेपाल सरकारले 2078 चैतसम्ममा 18 वर्ष माथिका सबैलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। 100% खोपको लक्ष्य पूरा गर्न अब 7% जनसङ्ख्यालाई मात्र खोप लगाउन बाँकी छ। 18 वर्ष मुनिको उमेर समूहमा पनि पूर्ण मात्राको खोप पाउन अब 9% जनसङ्ख्या बाँकी छ। बिरामी उपचारका लागि समस्या भोग्दै आएका बागलुङ गलकोटका स्थानीयहरूले अब भने गाउँमै स्वास्थ्य उपचार पाउने भएका छन्। बागलुङ गलकोटको हरिचौरमा निर्माण गरिएको प्राथमिक स्वास्थ्य केन्द्रको भवनबाट सेवा प्रवाह गर्न सुरु गरिएपछि स्थानीयलाई सहज हुने भएको हो। गण्डकी प्रदेशको बागलुङ गलकोट नगरपालिका 5 हरिचौरमा निर्माण भएको प्राथमिक स्वास्थ्य केन्द्र भवनको उद्घाटनसँगै स्वास्थ्य सेवा प्रदान सुरु भएको छ। वर्षौंदेखि स्वास्थ्य उपचारका लागि समस्या भोग्दै आएका यस क्षेत्रका स्थानीयहरू उपचार केन्द्र भवन निर्माण सहित उपचार सेवा पाउने भएपछि खुसी भएका छन्। नवनिर्मित भवनको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभयो। भवनको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले प्रदेशका सबै ठाउँमा सुलभ स्वास्थ्य सेवा प्रवाहका लागि सरकार सधैँ क्रियाशील रहेको चर्चा गर्दै स्वास्थ्य सेवा प्रदानका लागि जनशक्ति व्यवस्थापन अहिलेको मुख्य चुनौती रहेको बताउनु भएको छ। शिक्षामा, स्वास्थ्यमा, गरिबीमा, अनि आर्थिक क्रान्तिमा एकैपटक जप गर्न सकिँदो रहेछ, त्यो हामीले अनुभव गरेको। स्वास्थ्यमा सबैको पहुँच हुने कुराहरू जुन ग्यारेन्टी गरेको छ, व्यवहारमा हामीले त्यसलाई लान सकेका छौँ, यो स्वीकार्नु। यसअघि 3 बेड सञ्चालनका लागि स्वीकृत पाएको भए पनि अहिले अस्पतालमा 15 बेड सञ्चालन गरी उपचार सेवालाई प्रभावकारी बनाइएको छ। 8 रोपनी क्षेत्रफल जमिनमा 7 करोडको लगानीमा स्वास्थ्य केन्द्रको भवन निर्माण भएको हो। 2 जना मेडिकल अधिकृत सहित 14 जना कर्मचारी कार्यरत सो अस्पतालमा हरेक महिना 1200 बढी बिरामी उपचारका लागि आउने गरेका उपचार केन्द्रले जनाएको छ। अहिले सो स्वास्थ्य केन्द्रमा एक्सरे, इसिजी ल्याब सहित इमर्जेन्सी सेवा सञ्चालन हुँदा आएको भए पनि जनशक्तिको अभावमा ल्याबबाट हुने सेवा भने 24 घण्टा सञ्चालन गर्न नसकिएको मेडिकल अधिकृत डाक्टर सन्देश मल्लले बताउनु भएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। पछिल्लो समय नेपालमा 11 जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएको पशु सेवा विभागले जनाएको छ। संक्रमण नियन्त्रणका लागि विभागले आकस्मिक रोग विभाग परिचालन टोली गठन गरेको छ। विभागले पशु सेवा विभागले देशका विभिन्न 11 जिल्लामा बर्ड फ्लू फैलिएको जनाएको छ। विभागका अनुसार संक्रमण देखिएका स्थानबाट हालसम्म 65,000 कुखुरा चल्ला, 26,000 अण्डा र 15,000 दाना नष्ट गरिएको छ। संक्रमण देखिएको स्थानमा कुखुरा चल्ला, अण्डा र दाना नष्ट गर्दा 6 करोड रुपैयाँ बराबरको क्षति भएको विभागको तथ्याङ्क छ।
विभागले अन्य जिल्लाबाट पनि परीक्षणका लागि नमुना आउने क्रम बढेको जनाएको छ। प्राविधिक प्रतिवेदनको आधारमा बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्नको लागि प्रस्ताव पठाउने गरिएको छ भने प्रस्ताव स्वीकृत हुने बित्तिकै बर्ड फ्लू रोग नियन्त्रणको लागि कन्ट्रोल रुम स्थापना गर्ने, आरआरटी परिचालन गर्ने, पन्छीजन्य पदार्थहरू नष्ट गर्ने र त्यो क्षेत्रलाई चाहिँ सरसफाई र निसंक्रमण गर्ने कार्य गरिरहेको छ, जसले गर्दाखेरि रोग अरू ठाउँमा नफैलियोस् भन्ने र तीनै तहका सरकारको समन्वयमा रोग नियन्त्रणको प्रयास गरिएको छ। विभागका अनुसार हालसम्म मोरङ, सुनसरी, उदयपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, चितवन, कास्की, पर्सा र धनुषामा बर्ड फ्लूको संक्रमण देखिएको छ। कुखुरा गोठको सरसफाइमा ध्यान नदिनु तथा फोहोर दाना खुवाउने परम्पराले नेपालमा बर्ड फ्लूको संक्रमण फैलिने गरेको विभागको भनाइ छ। राम थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। विश्व हेड इन्जुरी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यसै अवसरमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विशेषज्ञहरूले टाउकोमा लाग्ने चोटपटकले गम्भीर समस्या समेत ल्याउन सक्ने हुँदा टाउकोमा चोटपटक लाग्न नदिन रोकथामका उपायहरू अपनाउनु पर्नेमा जोड दिनुभयो। खास गरी सवारी दुर्घटनाबाट बच्न मादक पदार्थ सेवन गरेर सवारी नचलाउने तथा सुरक्षाकर्मीले आन्दोलनका बेला टाउकोमा लाठीले हान्न नहुने भनाई चिकित्सकहरूको छ। टाउकोमा लाठीले हान्दा बिरामी बेहोस हुने, हातखुट्टा चलाउन नसक्ने र मृत्यु पनि हुन सक्ने भएकोले यसतर्फ सजगता अपनाउन चिकित्सकहरूले सुझाव दिनुभएको छ। कार्यक्रममा डाक्टर मोहन राज शर्मा र रमेश राज महर्जनले हेड इन्जुरी रोकथामबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अहिले तपाईँ नेपाल टेलिभिजनको साँझ 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनमा आफ्ना उम्मेद्वार चैत मसान्तभित्रै टुङ्ग्याइने कांग्रेस प्रवक्ताद्वारा जानकारी। चुनावी गठबन्धनबारे केन्द्रीय समितिले निर्णय गर्न सक्ने भनाई। माओवादी आफ्नै बलबुतामा आसन्न निर्वाचनमा पहिलो शक्ति बने अध्यक्ष प्रचण्डको दावी। गठबन्धनको बैशाखी टेकेर नभई आफ्नै शक्तिमा निर्वाचन लड्ने उल्लेख। शिक्षालयमा दलगत राजनीति रोक्न निर्वाचन आचार संहितामा कड़ा व्यवस्था। स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरीको भर्ना आवेदन खुला। आवेदन दिनेहरूको भीड़। यातायात कार्यालयको रजिस्टर बिचौलियाले होटलमा लगेर गाडी पास गर्दा ठगेको उजुरी। सवारी चेकिङमा शङ्खमूलमा फेला परेको सुन्ती कार्यालयको रजिस्टर। रुसद्वारा युक्रेनमा फेरि हाइपरसोनिक क्षेप्यास्त्र प्रहार। युक्रेनको दक्षिणी भागमा रहेको इन्धन भण्डारण स्थललाई ध्वस्त पारेको दावी। र मैत्रीपूर्ण फुटबल खेलका लागि थाइल्याण्ड प्रस्थान गर्ने नेपाली राष्ट्रिय फुटबल टोलीलाई एन्फाद्वारा विदाई। थाइल्याण्डमा नेपालले 2 मैत्रीपूर्ण खेल खेल्ने। गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले आदिवासी जनजाति पत्रकारहरू समाज परिवर्तनको सम्भागको रूपमा रहेको बताउनु भएको छ। चितवनको सौराहामा आज सुरु भएको नेपाल आदिवासी जनजाति पत्रकार महासंघको संघीय महाधिवेशनको अवसरमा उहाँले जनजातिहरू अलि ढिलो कुरा बुझ्ने खालका हुन्छन् भन्ने समाजको सोच गलत रहेको बताउनु भयो। उहाँले जनजाति पत्रकारहरूको सक्रियता देख्दा जनजातिहरू कुरा नबुझ्ने होइन, ढिलो सोच्ने र राम्रो सोच्ने स्वभावका हुने गरेको बताउनु भयो। आदिवासी जनजाति पत्रकारहरूले संचार माध्यमहरूमा जनजातिको पहुँच वृद्धिको कामलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। भावनात्मक सम्बन्धहरू थिए, त्यसलाई अछुट्न राख्नुहुनेछ। 2 दिनसम्म चल्ने महाधिवेशनमा 7 प्रदेशका करिब 500 प्रतिनिधि र पर्यवेक्षकहरूको सहभागिता रहेको छ। पाल्पामा फोटो खिच्ने क्रममा खोलामा डुबेर 1 जना पर्यटकको मृत्यु भएको छ। भारतको गोरखपुरका 28 वर्षीय शान्तनु नन्दीको खोलामा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। आज दिउँसो सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटवल खण्डको तिनाउ स्थित भूत खोलामा फोटो खिच्ने क्रममा उनको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी लक्ष्मण पजभैयाले जानकारी दिनुभयो। सोही ठाउँमा गत शुक्रबार पनि हातमुख धुने क्रममा डुबेर 1 पर्यटकले ज्यान गुमाएको प्रहरीको भनाइ छ।
पर्वतको जलजला गाउँपालिका 8 को पुरानो र जीर्ण अवस्थामा रहेको विद्यालयको पुनर्निर्माण गरिएको छ। कालीगण्डकीको तीरमा अवस्थित विद्यालयले 83 लाख रुपैयाँको लागतमा 2077 असोजमा भवन निर्माण सुरु गरेर यही फागुनमा निर्माण सम्पन्न गरेको हो। जिल्ला शिक्षा कार्यालयले उपलब्ध गराएको रकम र चन्दा सहयोगबाट एउटा 4 कोठे पक्की भवन र पुनर्निर्माण प्राधिकरणको सहयोगमा एउटा 4 कोठे पक्की भवन बनाइएको छ। राष्ट्रपति शैक्षिक सुधार परियोजनाको सहयोगमा र विद्यालयको निजी स्रोत तथा चन्दाबाट कच्ची भवन तथा शौचालय निर्माण गरिएको हो। विद्यालयमा हाल कक्षा 10 सम्म सञ्चालन भइरहेको छ। समय लाग्छ तर त्यसको असल सुरुवात हुनुपर्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आज आइतबार युक्रेनमा फेरि अर्को हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको छ। सबैभन्दा नयाँ हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको र युक्रेनको दक्षिणी भागमा रहेको इन्धन भण्डारण स्थललाई ध्वस्त पारेको रुसको दावी छ। हाइपरसोनिक ब्यालिस्टिक मिसाइलहरू सहित किन्जल ओरिएन्टेड क्षेप्यास्त्र प्रणालीले माइकोलाइभ क्षेत्रमा कोस्ट्यान्टिनिभका को बस्ती नजिकै युक्रेनी सशस्त्र बलहरूको इन्धन र स्नेहकहरूको लागि ठूलो भण्डारण स्थल नष्ट गरेको रुसी रक्षा मन्त्रालयले नियमित प्रेस ब्रिफिङमा उल्लेख गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा इटालियन पर्यटकलाई बाजागाजा सहितको सांस्कृतिक झाँकीले भव्य स्वागत गरिएको छ। रुकुम पश्चिम र रुकुम पूर्वका पर्यटकीय क्षेत्र तथा ग्रामीण बस्तीको भ्रमणमा आएका 8 जना पर्यटकलाई खलङ्गा बजार परिक्रमा गरेर स्वागत गरिएको हो। उद्योग वाणिज्य संघ र नेपाल पर्यटन सूचना केन्द्र रुकुमको समन्वयमा पहिलो पटक रुकुम भ्रमणमा आएका विदेशी पर्यटकलाई स्वागत गरिएको सूचना केन्द्रका अध्यक्ष दीपक राज खड्काले बताउनुभयो। उहाँका अनुसार विदेशी पर्यटकले 11 दिनसम्म 2वटै जिल्लाका तालतलैया उच्च हिमाली क्षेत्र तथा ग्रामीण बस्तीको अवलोकन गर्ने कार्यक्रम रहेको छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक दोस्रो अङ्कले घटेको छ। शेयर कारोबार हुने साताको पहिलो दिन नेप्से परिसूचक 14.67 अङ्कले घटेर 2616.58 मा पुगेको हो। आजको बजारमा नेप्सेसँगै कारोबार रकम समेत घटेको छ। आज कुल 224 कम्पनीको 42,87,569 किता शेयर 2,27,46,26,191 रुपैयाँ मूल्यमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये 12वटा उपसमूहका शेयर मूल्य घटेका छन् भने लगानी उपसमूह मात्रै बढेको छ। कारोबारका आधारमा आज नेपाल लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। यो कम्पनीको 16,29,49,630 रुपैयाँ मूल्य बराबरको शेयर कारोबार भएको छ। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण फुटबल खेलका लागि थाइल्याण्डमा प्रस्थान गर्ने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरेको छ। एन्फाले आज एक कार्यक्रमका बीच टोलीलाई विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी तथा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले विदाई गर्नुभयो। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलअघि नेपालले थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। हाल एसियन कप छनौटको तयारीमा रहेको नेपालले चैत 10 गते थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसैगरी चैत 13 गते थाई शीर्ष डिभिजनको क्लब चुनबुरीसँग खेल्नेछ। फिफा वरियतामा नेपाल 167औं स्थानमा छ भने थाइल्याण्ड 112औं स्थानमा रहेको छ। मैत्रीपूर्ण खेल एएफसी एसियन कप छनौट तयारीका लागि पनि महत्वपूर्ण हुने प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बताउनु भएको छ। आगामी जुनमा हुने एसियन कप छनौटको तेस्रो चरणमा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा जोर्डन, कुवेत र इन्डोनेसिया रहेका छन्। नेपाली टोली भोलि थाइल्याण्ड प्रस्थान गर्नेछ।
आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत युए र पपुवा न्युगिनी विरुद्धको त्रिगुणात्मक श्रृङ्खलामा नेपालले भोलि आफ्नो तेस्रो खेल खेल्दैछ। युए विरुद्ध हुने खेल शारजाह मैदानमा नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। श्रृङ्खलाको पछिल्ला खेलमा नेपाल र युए दुवै पराजित भएका कारण भोलि लीग 2 अन्तर्गत दुवै टोली जितको लक्ष्यमा हुनेछन्। पहिलो खेलमा पपुवा न्युगिनीमाथि 2 विकेटको जित निकालेको नेपाल दोस्रो खेलमा युएसँग 48 रनले पराजित भएको थियो। नेपाल र युए बीच अहिलेसम्म हेड टु हेडका आधारमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 5 खेल भएको छ, जसमा नेपालले 2 खेल जितेको छ भने 3 खेल हार बेहोरेको छ। नयाँ साहसिक र रोमाञ्चक खेलको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी प्रदेशमै पहिलो पटक रूपन्देहीको तिलोतमामा सामूहिक स्केटिङ पार्क निर्माण गरिएको छ। कुल 2 करोड 50 लाख रुपैयाँको लागतमा निर्माण हुने सो नमुना स्केटिङ पार्कको प्रारम्भिक चरणको काम अहिले सम्पन्न भएको छ। एक रिपोर्ट। विदेशका विभिन्न मुलुकमा मनोरञ्जन, शारीरिक स्फूर्ति र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिताहरू समेत आयोजना गरिने स्केटिङ खेलको अनुसरण गर्दै रूपन्देहीको तिलोतमामा स्केटिङ पार्क बनाइएको छ। तिलोतमा नगरपालिका र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूको सहकार्यमा नमुना स्केटिङ पार्क निर्माण गरिएको स्केट एड नेपाल फाउन्डेसनका अध्यक्ष जागृत पहाडीले बताएका छन्। फर्स्ट पेजको काम हो यो, त्यसपछि दोस्रो चरणको काम र तेस्रो चरण गरेर हामी 2023 सम्म चाहिँ यो फिनिसिङ गर्नेछौँ। हाल जर्मन र जापानका प्रशिक्षकहरूद्वारा स्थानीय 25 जना युवाहरूलाई प्रशिक्षण दिने कार्य भइरहेको र निकट भविष्यमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने लक्ष्य रहेको जर्मन प्रशिक्षक ग्याब्रिएल सोमान्तोसले बताएका छन्। How much happiness can bring to a kid and how can empower, the kids. So that's why we are doing this. सो स्केट पार्कको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले खेल क्षेत्रको विकासले राष्ट्रको गरिमा बढ्ने कुरामा जोड दिँदै नयाँ खेलको विकासमा तिनै तहका सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। यहीबाट अझ विकास गरेर अन्तर्राष्ट्रिय जगतमा जाने मैले एउटा आधार देखेँ। अध्यक्ष पहाडी सहित स्थानीय जागरुक युवाहरूको सक्रियतामा फ्रान्स, जर्मन, स्पेन र भारतका खेलाडी तथा सङ्घ संस्थाहरूको सहयोगमा स्केट पार्क एन्ड रिसोर्स सेन्टर स्थापना गरिएको हो। हालसालै मात्र नेपालमा सुरु भएको यो खेलमा काठमाडौँ, धरान, पोखरा र बुटोलमा गरी 200 भन्दा बढी खेलाडीहरू आबद्ध रहेको जनाइएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। कतारमा आयोजना हुने फिफा विश्वकप फुटबल 2022 को लागि आयोजक राष्ट्र कतारले रंगशालामा दर्शकलाई कुनै पनि किसिमको समस्या नआओस् भनेर विशेष खालको व्यवस्था गरेको छ। कतारका 8 वटै रंगशालालाई पुरै एसी युक्त बनाइएको छ। यसबाट दर्शकलाई खेल हेर्दा कुनै पनि किसिमको समस्या नहुने आयोजकले बताएको छ। मरुभूमिका कारण खाडी मुलुकको तापमान विश्वका बाँकी देशको तुलनामा निकै उच्च हुँदा खेलाडी र दर्शकको सुविधाका लागि रंगशालामा एसी राखिएको आयोजक कतार फुटबल संघले जनाएको छ। खुला आकाशको रंगशालालाई वातावरण सन्तुलित बनाएको विश्वमै यो पहिलो घटना हो। कुनै पनि खाडी मुलुकमा पहिलो पटक विश्वकप हुन लागेको कारण कतार फिफा विश्वकप विविध कारणले महत्वपूर्ण मानिँदै आएको छ। यो वर्षको फिफा विश्वकप 2022 21 नोभेम्बरदेखि 18 डिसेम्बरसम्म आयोजना हुँदैछ। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचार जानकारी। देशका सुदूरपश्चिम कर्णाली, गण्डकी र प्रदेश नम्बर 1 लगायत बाँकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा सामान्यतया मौसम सफा रहनुका साथै पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 14 र 16 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनमा आफ्ना उम्मेद्वार चैत्र मसान्तभित्रै टुङ्ग्याइने कांग्रेस प्रवक्ताद्वारा जानकारी। चुनावी गठबन्धनबारे केन्द्रीय समितिले निर्णय गर्न सक्ने भनाई। माओवादी आफ्नै बलबुतामा आसन्न निर्वाचनमा भाग लिने अध्यक्ष प्रचण्डको भनाई। गठबन्धनको बैशाखी टेकेर नभई आफ्नै शक्तिमा निर्वाचन लड्ने उल्लेख। शिक्षालयमा दलगत राजनीति रोक्न निर्वाचन आचार संहितामा कड़ा व्यवस्था। स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरीको भर्ना आवेदन खुल्ला। आवेदन दिनेहरूको भीड़। यातायात कार्यालयको रजिस्टर बिचौलियाले होटलमा लगेर गाडी पास गर्दा ठगेको उजुरी। सवारी चेकिङमा शङ्खमूलमा फेला पर्यो कुसुन्ती कार्यालयको रजिस्टर। रुसद्वारा युक्रेनमा फेरि हाइपरसोनिक क्षेप्यास्त्र प्रहार। युक्रेनको दक्षिणी भागमा रहेको इन्धन भण्डारण स्थललाई ध्वस्त पारेको दावी। र मैत्रीपूर्ण फुटबल खेलका लागि थाइल्याण्ड प्रस्थान गर्ने नेपाली राष्ट्रिय फुटबल टोलीलाई एन्फाद्वारा विदाई। थाइल्याण्डमा नेपालले 2 मैत्रीपूर्ण खेल खेल्ने। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।